हाई प्रोफाइल व्यक्तिहरू कानुनभन्दा माथि छन् भन्ने आम मनोविज्ञान बनिरहेको थियो र आम जनसमुदायलाई म यही रोस्टमबाट विश्वास दिलाउन चाहन्छु यो शुद्धिकरण यतिमा रोकिने छैन यो निरन्तर अगाडि बढ्नेछ हिजोबाट प्रधानमन्त्री निवास नै नि खोज्ने ललिता निवास काण्डका अभियुक्तहरू पक्राउ पर्न थालेका छन् मिटर ब्याजी र सहकारीका ठगहरूमाथि कारवाही सुरु भइसकेको छ वर्षौँदेखि वर्षौँदेखि विकृतिको डुङ्गुर सफा गर्ने सुशासनको यो लडाइँमा मलाई सदन र जनताको अझ धेरै समर्थनको आवश्यकता रहेको मैले महसुस गरेको छु र यो लडाइँमा मलाई सदनको पनि र आम जनताको पनि अझ ठुलो हौसला र सहयोग प्राप्त हुने विश्वास पनि म व्यक्त गर्न चाहन्छु म सङ्कल्प गर्दछु कि कुनै पनि मूल्यमा विकृतिको यो लडाइँ विकृतिका विरुद्धको यो लडाइँ अगाडि बढाइने छ लोकतन्त्रसँग आफ्ना विकृति सच्याउने सामर्थ्य पनि रहन्छ र सरकार त्यो दिशामा दृढतापूर्वक अगाडि बढेको छ र बढिरहनेछ म यो विश्वास दिलाउन चाहन्छु यो अवसरको सदुपयोग गर्दै म विशेष रूपले अपिल गर्न चाहन्छु केही हुँदैन अवस्था बदलिनेवाला छैन भन्ने हीन भावनाबाट माथि नउठेसम्म यो देशले आफै माथिको विश्वास फर्काउन सक्दैन यति उज्यालो भविष्यको यति नजिक देशको यति उज्यालो भविष्यको यति धेरै नजिक हामी यसअघि कहिले पनि थिएनौँ तर सामाजिक सञ्जालका चित्रहरूले राष्ट्रका प्राथमिकताहरूलाई विषयान्तर गरिरहेको भान हुन्छ तर सामाजिक सञ्जालका चित्रहरूले राष्ट्रका प्राथमिकतालाई विषयान्तर गर्न गरिरहेको भान हुन्छ हामीले गम्भीर भएर सोच्ने बेला आएको छ कतै हामी हामीबिच विषयविज्ञताभन्दा ज्ञान र विवेकभन्दा निन्दाबाजी र आवेगता हाबी हुँदै गएको छैन जान, जन जनताका वास्तविक मुद्दाहरू हराउँदै गएर सतही सस्ता बाजारू विषयले महत्व पाएर जनतामा निराशा र असन्तुष्टि फैलाउने काम त हामीले गरिरहेका छैनौँ कतै हाम्रै व्यवहारले राजनीतिको चित चरित्र र चेहरा त कमजोर बनिरहेको छैन यो सत्य हो लोकतन्त्र अब भावनात्मक आधारले मात्रै सुदृढ हुँदैन त्यसलाई तथ्यात्मक आधार चाहिन्छ मतदाताको रूपमा देशमा एउटा नयाँ पुस्ता तयार भइसकेको छ जसलाई जसले त्यस्तो पुस्ता जसले युद्धको बिभीसिका देख्नु परेन विद्यालयमा पुग्न तिन चार घन्टा पैदल हिँड्नु परेन त्यो पुस्ताले यो देशमा कुनै दिन इन्टरनेट टेलिफोन काटेर एयरपोर्ट र सडकसम्म बन्द गरेर देशमा चलाइएको साही शासन देखेन सञ्चार गृहमै पसेर वर्दीधारीहरूले सम्पादकहरूलाई के छाप्ने के देखाउने के सुनाउने भनेर निर्देशन दिन्थे भन्ने इतिहास पनि आज सोसियल मिडियामा उन्मुक्त पुस्तालाई थाहा छैन आज त्यो पुस्तालाई हिजो देशमा दुधकै नदी पहन्थ्यो झैँ भन्ने बा, भाष्य खडा गरेर लोकतन्त्रबाट दिग्भ्रमित पार्ने अधिकार हामी कसैलाई पनि छैन बिस वर्ष अघि र आजको जनताको जीवनस्तरमा आएको परिवर्तनलाई बिर्साउन खोजिँदैछ सुशासनमा समस्याले यो अवस्था सिर्जना भयो सुशासनको प्रत्याभूति गर्दै लोकतन्त्रको सुदृढीकरणका लागि सिङ्गो संसद एक ठाउँमा उभिनेछ भन्ने मेरो विश्वास सुदृढ हुँदै गएको छ हाम्रो सार्वजनिक बहसको स्तर खस्किँदैछ चौतर्फी अविश्वास खडा गर्ने र लोकतान्त्रिक संस्था विरुद्ध मोहभङ्ग पैदा गर्ने प्रयासहरू भइरहेका देखिन्छन् संसदसँगै पनि कहिलेकाहीँ मेरो गुनासो रहने गरेको छ भर्खरको मेरो भारत भ्रमणमा वर्षौँदेखि रोकिएको नेपाल भारत पारवान सन्धि संशोधनसहित नवीकरण गरियो भारत र तेस्रो विश्वसम्म विद्युत निर्यातका लागि ऐतिहासिक ब्रेक थ्रु भयो तर हामीले यति ठुला उपलब्धिहरूलाई छाडेर मुर्गा राङ्गो कि भैँसी भन्ने विवादमा संसदको लामो समय लियौँ यस्ता घटनाबाट जनतामा पर्ने प्रभावबारे यो सम्मानित सदन गम्भीर हुनेछ भन्ने म विश्वास व्यक्त गर्न चाहन्छु सम्मान्य सभामुख महोदय मैले संसदमा सङ्कल्प गरेको थिएँ सुशासन सरकारको उच्च प्राथमिकता हुनेछ मैले सरकारको यसबिचको सबभन्दा ठुलो उपलब्धि व्यवस्थाप्रति जनतामा जगाएको भरोसालाई मानेको छु मैले नेतृत्व लिँदै गर्दा जनतामा राज्यप्रति र सरकारप्रति जुन निराशा असन्तोष र आवेग थियो अहिले त्यसमा सुधार भएको छ र यसलाई मैले जनतामा राज्यप्रति र सरकारप्रति भरोसामा जो अभिवृद्धि भएको छ यसबिचको सबैभन्दा ठुलो उपलब्धिको रूपमा मैले मा मानेको छु हाई प्रोफाइल व्यक्तिहरू कानुनभन्दा माथि छन् भन्ने आम मनोविज्ञान बनिरहेको थियो त्यसले जनतामा ठुलो आक्रोश जन्माइ पनि रहेको थियो त्यो असन्तोषले लोकतन्त्रप्रति नै नकारात्मक धारणा बनिरहेको थियो र नक्कली भुटानी शरणार्थी प्रकरणमा सरकारले गरेको इतिहासकै ठुलो अनुसन्धान र कारवाहीपछि जनतामा विश्वास जाग्न सुरु भएको छ नक्कली भुटानी शरणार्थी काण्डको सफल अनुसन्धानबाट सरकारले कानुनको सर्वोच्चता मात्र प्रमाणित गरेको छैन लोकतन्त्रको सर्वोच्चता पनि स्थापित भएको छ लोकतन्त्रभित्र देखा पर्ने समस्याको समाधान पनि लोकतन्त्रबाट नै प्राप्त हुन्छ भन्ने एउटा ऐतिहासिक मापदण्ड यो पटक राम्रोसँग स्थापित भएको छ उच्च पदस्थहरू र देशको एउटा वर्ग कानुनभन्दा माथि छ भन्ने निराशावादी मान्यता गलत प्रमाणित हुँदै गएको छ यो काण्डको सफल अनुसन्धानसँगै अब लोकतन्त्रको सर्भिसिङ र शुद्धिकरण पनि सुरु भएको छ संसद र आम जनसमुदायलाई म यही रोस्टमबाट विश्वास दिलाउन चाहन्छु यो शुद्धिकरण यतिमा रोकिने छैन यो निरन्तर अगाडि बढ्नेछ हिजोबाट प्रधानमन्त्री निवास नै नि खोज्ने ललिता निवास काण्डका अभियुक्तहरू पक्राउ पर्न थालेका छन् मिटर ब्याजी र सहकारीका ठगहरूमाथि कारवाही सुरु भइसकेको छ वर्षौँदेखि वर्षौँदेखि विकृतिको डुङ्गुर सफा गर्ने सुशासनको यो लडाइँमा मलाई सदन र जनताको अझ धेरै समर्थनको आवश्यकता रहेको मैले महसुस गरेको छु र यो लडाइँमा मलाई सदनको पनि र आम जनताको पनि अझ ठुलो हौसला र सहयोग प्राप्त हुने विश्वास पनि म व्यक्त गर्न चाहन्छु म सङ्कल्प गर्दछु कि कुनै पनि मूल्यमा विकृतिको यो लडाइँ विकृतिका विरुद्धको यो लडाइँ अगाडि बढाइने छ लोकतन्त्रसँग आफ्ना विकृति सच्याउने सामर्थ्य पनि रहन्छ चा। र सरकार त्यो दिशामा दृढतापूर्वक अगाडि बढेको छ र बढिरहनेछ म यो विश्वास दिलाउन चाहन चाहन्छु सम्मान्य सभामुख महोदय पछिल्ला निकै वर्षदेखि किसानले कहिल्यै समयमा मल पाएनन् मलको हाहाकार हरेक वर्ष समाचारका स्थायी शीर्षक बन्दै आए तर परिस्थिति भने खासै बदलिएन मैले विश्वासको मत लिँदै गर्दा सम्मानित सदनमा प्रतिबद्धता जनाएको थिएँ अब त्यस्तो हाहाकार हुन दिइने छैन यद्यपि समस्याको पूर्ण समाधान अझै भएको छैन तर मैले गरेको प्रतिबद्धता भने यस आर्थिक वर्षमा साढे अठहत्तर हजार मेट्रिक टन रासायनिक मलको आपूर्ति सुनिश्चित भएको छ यस बाहे एक लाख पन्चानब्बे हजार नौ सय मेट्रिक टन रासायन रासायनिक मल आयात भई एक लाख पैँतालिस हजार नौ सय मेट्रिक टन मल अनुदानित मूल्यमा वितरण पनि भइसकेको छ आगामी आर्थिक वर्षका लागि पनि समयमै रासायनिक मल व्यवस्था गर्न रु तिस अरब रकम विनियोजन गरिसकिएको छ देशमै मल कारखाना खोल्न लगानी बोर्डले अध्ययन सुरु गरिसकेको छ भने भर्खरैको भारत भ्रमणका क्रममा पनि यो विषय गम्भीर ढङ्गले उठेको छ र जोइन्ट भेन्चरमा फर्टिलाइजर प्लान्टको विकास गर्ने कुरामा सैद्धान्तिक सहमति पनि भएको छ मेलम्ची खानेपानी आयोजनाका आवश्यक संरचनाहरूको मर्मत सम्हार सम्पन्न भई बाह्रै महिना नियमित पानी वितरणको सुनिश्चितता गरिएको छ यो अवधिमा विभिन्न आयोजना मार्फत एक लाख छैसठी हजार थप जनसङ्ख्यालाई प्रशोधित खानेपानी प्रत्याभूत गरिएको छ भूमिहीन दलित र सुकुम्बासीहरूलाई जग्गा धनी प्रमाणपत्र वितरणमा तीव्रता ल्याइएको छ गरिब पहिचान गरी परिचय पत्र वितरण गर्न थप तेह्र जिल्लामा तथ्याङ्क सङ्कलन भई विश्लेषण प्रक्रिया सुरु गरिएको छ महिलामाथि हुने हिंसामा शून्य सहनशीलताको नीति अप्नाउँदै राज्यका तर्फबाट पीडितहरूलाई संरक्षण र सहायता गरिएको छ मुक्त कमैया मुक्त हलिया मुक्त कमलरी हरुवा चरुवा लगायतका समस्याको दिगो र शीघ्र समाधान गर्न सम्बन्धित निकायहरूलाई क्रियाशील बनाउँदै लगिएको छ सभामुख महोदय म विस्तृत रूपमा जान चाहन्न तर सदनलाई यति जानकारी गराउनु मेरो कर्तव्य ठानेको छु कि यस यसबिचमा भौतिक पूर्वाधार विकासमा उल्लेख्य प्रगति भएको छ चार सय आठ मेगावाट विद्युत उत्पादन क्षमता थपिएको छ थप तिन प्रतिशत जनसङ्ख्या जनसङ्ख्यामा थप तिन प्रतिशत जनसङ्ख्यामा विद्युत विद्युतको पहुँच पुगेको छ भने विद्युतमा शत प्रतिशत जनताको पहुँच हुने सबै आधार तयार भएको छ राष्ट्रिय स्तरका विकास आयोजना कार्यान्वयनमा देखिएका नीतिगत तथा अन्तर निकाय समन्वय लगायतका समस्या समाधान गर्न सातै प्रदेशका मुख्यमन्त्री सहित राष्ट्रिय विकास समस्या समाधान समितिको बैठक सम्पन्न भएको छ र दिगो विकासका लागि लक्ष्यका सूचकहरूको पुनरावलोकन गरिएको छ र भने विकास सम्बन्धी बेग्लै कानुन निर्माणको प्रक्रिया अगाडि बढेको छ अन्तर प्रदेश समन्वय परिषदको बैठक डाकिएको छ र त्यसमा समन्वयलाई अझ सुदृढ गर्ने प्रक्रिया अगाडि बढाइँदैछ भर्खरैको मेरो औपचारिक भारत भ्रमण सफल भएको छ भ्रमणमा नेपाल र भारतबिच दस वर्षमा दस हजार मेगावाट विद्युत निर्यात गर्ने गरी दीर्घकालीन विद्युत व्यापार सम्झौतामा प्रारम्भिक हस्ताक्षर भइसकेको छ यो देशका लागि अत्यन्त ऐतिहासिक र दुर्गामी महत्त्वको सम्झौता हो भन्ने कुरामा देशमा कुनै विमति हुन सक्दैन त्यही क्रममा फुकोट कर्णाली चार सय असी मेगावाट र तल्लो अरुण छ सय उनासत्तरी मेगावाट निर्माण गर्ने विषयमा समाजदारी पत्रमा हस्ताक्षर भएको छ भने बुटोल गोरखपुर प्रसारण लाइन चार सय केबीको शिलान्यास भएको छ नेपाल र बङ्गलादेशका बिचमा विद्युत निर्यात गर्न नेपाल भारत र बङ्गलादेशबिच विद्युत बिक्री सम्झौता हुने प्रक्रियामा अगाडि बढेको छ तेस्रो देशसँग विद्युत निर्यातको बाटो खोल्ने यो प्रक्रिया नेपालको आर्थिक विकासमा ठुलो कोचे कोसेढुङ्गा साबित हुनेमा म विश्वस्त छु मलाई लाग्छ सिङ्गो राष्ट्र पनि यसमा विश्वस्त भइ नै सकेको छ सामान्य सभामुख महोदय हरेक वर्ष हामी समाचार पढ्थ्यौँ र बडो हैरान पनि हुने गर्थ्यौँ शैक्षिक सत्रको आधा समय बितिसक्दा पनि विद्यार्थीले पाठ्य पाएनन् तर यसपटक भने तिनै सञ्चार माध्यममा हामीले हुम्लादेखि ताप्लेजुङसम्मका दुर्गम जिल्लाका सामुदायिक विद्यालयमा शैक्षिक सत्र सुरु हुनु अगावै पाठ्य पुस्तक पुगेको समाचार पढ्न पायौँ भर्नाकै दिन कलिला भर्नाकै दिन कलिला विद्यार्थी भिद्य, विद्यार्थीहरूले मुस्कुराउँदै किताब समातेका सुन्दर तस्विर पनि हामीले अहिले समाचार पत्रहरूमा देख्न र पढ्न पायौँ केही महिना अघिसम्म विद्यार्थीहरू नो अब्जेक्सन सर्टिफिकेट लिन भक्तपुरको सानो ठिमेमा मध्यरातदेखि कम्बल बोकेर लाइनमा बसेका समाचार आउने गर्दथे विदेशमा पढ्न हिँडेका युवा विद्यार्थीमा त्यो यातनाले व्यवस्था र अवस्थाप्रति पक्कै पनि वितृष्णा जगाउने गर्दथ्यो अहिले त्यो सर्टिफिकेट आफ्नै मोबाइलमा प्राप्त गर्न सकिने भएको छ र विद्यार्थीहरूमा एउटा नयाँ आशा भरोसा र हौसला बढेको छ राहदानी लिन त्यस्तै सकस थियो बिचौलियालाई हजारौँ तिरेर र हप्तौँ लाइन बसेर ठुलो प्रतीक्षापछि मात्र राहदानी हात पार्ने गर्दथ्यो अहिले राहदानी विभाग अगाडि भिड छैन आवेदन दिन अब कुनै बिचौलिया चाहिँदैन आफ्नै मोबाइलबाट चौबिसै घन्टा आवेदन दिन सकिन्छ पछिल्ला सात महिनामा मात्रै अठार लाख चार सय एकतिस विद्युतीय राहदानी वितरण भएको छ त्यसै गरी राष्ट्रिय परिचय पत्रमा पनि ठुलो सुधार आएको छ पुस एघारसम्म दैनिक सात हजारको सङ्ख्यामा छपाई हुने परिचय पत्र अहिले दुई सिफ्टमा पन्ध्र हजारको सङ्ख्यामा छापिरहेको छ त्रिपन्न जिल्लामा पाँच सय चौन्न स्थानीय तहमा अभियान सञ्चालन गरी करिब एक करोड तिस लाख नागरिकको विवरण सङ्कलन गरिसकिएको छ बढी भिडभाड हुने जिल्ला प्रशासन कार्यालयमा टाइम कार्ड एवं टोकन प्रणाली लागू गरिएको छ अध्यागमन कार्यालयहरूमा अध्यागमन सूचना प्रणाली नेपाल पोर्ट लागू भएको छ भने हस्तलिखित भिसाको सट्टा क्युआर सहितको सिस्टम जेनेरेटेड भिसा लागू गरिएको छ र विद्युतीय सवारी चालक अनुमति पत्र प्रणाली थप पाँचवटा यातायात व्यवस्था कार्यालयहरूमा ला लागू भएको छ विभिन्न सरकारी कार्यालयहरूबाट निश्चित सार्वजनिक विदाका दिनमा समेत सेवा प्रवाहको व्यवस्था गरिएको छ कागज मुक्त नगद मुक्त र लाइन मुक्त देश निर्माणका लागि मैले यसबिचका सुधारलाई साङ्केतिक तर निकै दुर्गामी महत्त्वका निर्णय ठानेको छु सार्वजनिक शिक्षा र स्वास्थ्य सरकारको उच्च प्राथमिकतामा छ सरकारी सामुदायिक तथा निजी अस्पताललाई कुल सयको दस प्रतिशत विपन्न असहाय व्यवहारिसे बिरामीको निशुल्क उपचारको लागि प्रदान गर्नै पर्ने व्यवस्था हुँदैछ यसले लाखौँ गरिब परिवार लाभान्वित हुनेछन् भन्ने मेरो विश्वास छ दुर्गम क्षेत्रमा ज्यान जोखिममा परेका गर्भवती तथा सुत्केरी महिलाहरूको सुरक्षित हवाई उद्धारलाई बढाइएको छ कैलालीको गेटामा सहित दशरथ चन्द्र स्वास्थ्य विज्ञान विश्वविद्यालय खोल्ने निर्णय भइसकेको छ लुम्बिनी प्रदेशमा नेपाल विज्ञान तथा प्रविधि प्रज्ञा प्रतिष्ठानको विशिष्टीकृत अनुसन्धान केन्द्र बन्दैछ भरतपुर अस्पताल र भेरी अस्पताललाई चिकित्सा विज्ञान राष्ट्रिय प्रतिष्ठानको आङ्गिक अस्पतालको रूपमा सञ्चालन गर्ने निर्णय कार्यान्वयनमा गइनै सकेको छ तिलगङ्गा अस्पताललाई मानित विश्वविद्यालय बनाउने निर्णय भइसकेको छ र सरकारी अस्पतालहरूको स्तर स्तरोन्नतिसँगै नयाँ मेडिकल कलेजहरू थपिँदै गएका छन् सरकारले प्रदान गर्दै आएका अत्यावश्यक औषधिहरू राज्यका तर्फबाट नै उत्पादन गरी औषधिमा आत्मनिर्भर बन्न नेपाल औषधि लिमिटेड मार्फत तत्कालका लागि अठार प्रकारका औषधि उत्पादनको तयारी भइरहेको छ स्वास्थ्य सम्बन्धी समस्या सम्बन्धमा परामर्श दिन टेलिमेडिस मेडिसिन सेवा सुरु भइसकेको छ आविष्कार अनुसन्धान र नवप्रवर्धनलाई प्रोत्साहन र प्रवर्धन गर्न छुट्टै कोषको व्यवस्था गरिएको छ रैथाने शिल्पकला तथा संस्कृति तथा पशुपति हिन्दू विश्वविद्यालय स्थापना तयारीका लागि प्रक्रिया पनि अगाडि बढ्दैछ मित्र राष्ट्र टर्कीमा गएको विनाशकारी भूकम्पमा सहयोग स्वरूप स्वास्थ्य उपकरण न्यानो कपडा बेबी फुड लगायतका बाइस टन राहत सामग्री पठाइएको छ नेपालसँग कुटनीतिक सम्बन्ध स्थापना गरिएका देशको सङ्ख्या एक सय एकासी पुगेको छ प्रतिनिधि सभामा सात र रह राष्ट्रिय सभामा दुई गरी नौवटा विधेयक दर्ता गरिएका छन् त्यसै गरी, गरी आठवटा कानुन संशोधन र एकीकरण गर्न बनेको विधेयक तर्जुमा गर्न सहमति प्रदान गरिएको छ भने एघारवटा विधेयकलाई सैद्धान्तिक सहमति प्रदान गरिएको छ विभिन्न विषयका सत्रवटा नियमावली तिनवटा आदेश र पाँचवटा निर्देशिकाको तर्जुमा सहमति प्रदान गरिएको छ सभामुख महोदय संसदको पहिलो सम्बोधनमा मैले सङ्कल्प गरेको थिएँ वैदेशिक रोजगारीमा गएका दिदीबहिनी दाजुभाइहरूलाई माथि राज्यको उपेक्षा अब अन्त गरिनेछ वैदेशिक रोजगारीलाई सुरक्षित सम्मानित बनाउन यसबिचमा केही महत्त्वपूर्ण र दुर्गामी कामहरू भएका छन् वैदेशिक रोजगारीमा गएका करिब दुई लाख नागरिक केही महिनाकै बिचमा सामाजिक सुरक्षा कोषमा जोडिनु आफैमा एउटा ऐतिहासिक उपलब्धि हो यसरी आबद्ध व्यक्तिको कदाचित भवितव्यबाट भवितव्यबाट निधन भएमा परिवारलाई पेन्सन र सन्तानलाई शैक्षिक वृत्तिको व्यवस्था गरिएको छ वैदेशिक रोजगारीलाई अब धेरै हदसम्म झन्झट र बिचौलिया मुक्त बनाइँदै लगिएको छ श्रम स्वीकृति र पुनः श्रम स्वीकृतिका क्रममा श्रमिकहरूले झेल्दै आएको शास्ति अन्त्य गरिएको छ पुरै अवधिका लागि श्रम स्वीकृति प्रदान गर्ने र पुनः श्रम श्रम स्वीकृतिका लागि नेपाल आउनुपर्ने बाध्यताको अन्त्य गरी विदेशबाट नै अनलाइन प्रणालीबाट स्वीकृति प्राप्त हुने व्यवस्था मिलाइएको छ यो आफैमा विदेशमा रहेका दिदीबहिनी दाजुभाइहरूको लागि एउटा ठुलो राहत बन्न गएको छ यसै गरी सात सय त्रिपन्नवटै सात सय त्रिपन्नवटै स्थानीय तहका रोजगार सेवा केन्द्र मार्फत श्रम स्वीकृति सम्बन्धी सेवा प्रदान गरिएको छ श्रमिकका गुनासो ठगी र अन्य समस्याहरूलाई तत्परताका साथ सम्बोधन गर्न विदेश स्थित नियोगमा श्रम सम्बन्धी बेग्लै सम्पर्क व्यक्ति तोकिएको छ श्रम तथा रोजगार मन्त्रालयमा चौबिसै घन्टा गुनासो सुन्ने गरी श्रम कल सेन्टर सञ्चालनमा ल्याइएको छ र त्योसँगै ऱ्यापिड रेस्पोन्स टास्क फोर्स गठन गरिएको छ यो अवधिमा वैदेशिक रोजगारीको क्रममा क्रममा मृत्यु भएका एक हजार चौरानब्बेजना मृतकका का कामदार परिवारलाई करिब अन्ठाउन्न करोड राहत उपलब्ध गराइएको छ अङ्गभङ्ग भएका तिन सय बाह्र कामदारलाई नौ करोड सहयोग प्रदान गरिएको छ यस यसबिचमा विदेशी भूमिमा समस्यामा परेका एक सय छपन्नजना नागरिकको उद्धार गरिएको छ रोजगारीका क्रममा अशक्त भएका कामदारका सन्ततिलाई छात्रवृत्ति स्वरूप दुई करोड तेत्तिस लाख चौहत्तर हजार रुपियाँ सहयोग उपलब्ध गराइएको छ सामान्य सभामुख महोदय राष्ट्रिय गौरव लगायत सबै विकास आयोजनालाई छिटो सम्पन्न गर्न निर्देशन र अनुग अनुगमन गरिनुका साथै प्रकृ प्रक्रियागत झन्झट हटाउन गम्भीर पहल सुरु गरिएको छ नतिजाका आधारमा पुरस्कृत र दण्डित दिने नीति लिई आयोजना प्रमुखहरूलाई जिम्मेवार बनाइएको छ जनयुद्ध तथा विभिन्न जनआन्दोलनका घाइते तथा अपाङ्गहरूको निशुल्क उपचार सम्मान तथा जीविकोपार्जनसँग जोडिएका समस्या हल गर्न नीतिगत तयारी अगाडि बढाइएको छ नेपाल नागरिकता पहिलो संशोधन विधेयक दुई हजार उनासी सम्माननीय राष्ट्रपतिबाट प्रमाणीकरण भई कार्यान्वयनमा आएको छ यो सँगै अब नेपाली नागरिक आमाबाट नेपालमा जन्म भई नेपालमा नै बसोबास गरेको र बाबुको पहिचान हुन नसकेको व्यक्तिले वंशजको आधारमा नेपालको नागरिकता प्राप्त गर्ने संवैधानिक अधिकार सुनिश्चित भएको छ गैर आवासीय नेपालीहरूलाई आर्थिक सामाजिक तथा सांस्कृतिक अधिकार अधिकारसहितको गैर आवासीय नेपाली नागरिकता प्राप्त गर्ने बाटो पनि खुला भएको छ नेपाल राजपत्रमा प्रकाशित हुन बाँकी रहेका आठ हजार चार सय एकहत्तर सहितको नामावली नेपाल राजपत्रमा प्रकाशित गरिएको छ रसुवागढी हिलसा कोदारी स्थित अध्यागमन कार्यालयहरू सुचारु भएका छन् बाइसवटा नयाँ बोर्डर आउटपोस्टहरू स्थापना गरिएका छन् पोखरा क्षेत्रीय अन्तर्राष्ट्रिय विमानस्थल सञ्चालनमा आएको छ गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थलबाट अन्तर्राष्ट्रिय उडानको नियमित गर्ने सम्बन्धमा कार्ययोजना तयार भएको छ खेलकुद क्षेत्रको विकासका लागि सदन प्रयासका साथै नेपाली क्रिकेट टिमका प्रशिक्षक तथा खेलाडीहरूलाई नगद प्रोत्साहन उपलब्ध गराइएको छ सभामुख महोदय आज यो अवसरको उपयोग गरेर म अपिल गर्न चाहन्छु केही हुँदैन अवस्था बद्लिनेवाला छैन भन्ने हीन भावनाबाट माथि नउठेसम्म यो देशले आफैमाथिको विश्वास फर्काउन सक्दैन आज म यो अवसरको सदुपयोग गर्दै म विशेष रूपले अपिल गर्न चाहन्छु केही हुँदैन अवस्था बद्लिनेवाला छैन भन्ने हीन भावनाबाट माथि नउठेसम्म यो देशले आफैमाथिको विश्वास फर्काउन सक्दैन म दोस्रो पटक प्रधानमन्त्री हुँदा देशमा अठार घन्टासम्म लामो लोड सेडिङ थियो भन्ने कुरा हामी कसैले बिर्सेका छैनौँ केही महिनामै हामीले लोड लोडसेडिङ मुक्त उज्यालो नेपाल बनायौँ र आज केही वर्षमै भारत र बङ्गलादेशलाई समेत बिजुली बेच्ने ठाउँमा हामी आइपुगेका छौँ दृढ इच्छा शक्तिका साथ पहल गर्यो भने धेरै चिज हुनसक्छ भन्ने कुराको यो ठोस सबुत हो पेट्रोलियम पदार्थको आयात न्यून बनाएर दसौँ हजार मेगावाट बिजुली निर्यात गर्ने उत्साहजनक बिन्दुमा हामी आज आइपुगेका छौँ र यति उज्यालो भविष्यको यति नजिक देशको यति उज्यालो भविष्यको यति धेरै नजिक हामी यसअघि कहिले पनि थिएनौँ तर सामाजिक सञ्जालका चित्रहरूले राष्ट्रका प्राथमिकताहरूलाई विषयान्तर गरिरहेको भान हुन्छ तर सामाजिक सञ्जालका चित्रहरूले राष्ट्रका प्राथमिकतालाई विषयान्तर गर्न गरिरहेको भान हुन्छ हामीले गम्भीर भएर सोच्ने बेला आएको छ कतै हामी हामीबिच विषयविज्ञताभन्दा ज्ञान र विवेकभन्दा निन्दाबाजी र आवेगता हाबी हुँदै गएको छैन जान, जन जनताका वास्तविक मुद्दाहरू हराउँदै गएर सतही सस्ता बाजारू विषयले महत्व पाएर जनतामा निराशा र असन्तुष्टि फैलाउने काम त हामीले गरिरहेका छैनौँ कतै हाम्रै व्यवहारले राजनीतिको चित चरित्र र चेहरा त कमजोर बनिरहेको छैन यो सत्य हो लोकतन्त्र अब भावनात्मक आधारले मात्रै सुदृढ हुँदैन त्यसलाई तथ्यात्मक आधार चाहिन्छ मतदाताको रूपमा देशमा एउटा नयाँ पुस्ता तयार भइसकेको छ जसलाई जसले त्यस्तो पुस्ता जसले युद्धको बिबिसिका देख्नु परेन विद्यालयमा पुग्न तिन चार घन्टा पैदल हिँड्नु परेन त्यो पुस्ताले यो देशमा कुनै दिन इन्टरनेट टेलिफोन काटेर एयरपोर्ट र सडकसम्म बन्द गरेर देशमा चलाइएको साही शासन देखेन संचार गृहमै पसेर वर्दीधारीहरूले सम्पादकहरूलाई के छाप्ने के देखाउने के सुनाउने भनेर निर्देशन दिन्थे भन्ने इतिहास पनि आज सोसियल मिडियामा उन्मुक्त पुस्तालाई थाहा छैन आज त्यो पुस्तालाई हिजो देशमा दुधकै नदी बहन्थ्यो झैँ भ बा, भन्ने भाष्य खडा गरेर लोकतन्त्रबाट दिग्भ्रमित पार्ने अधिकार हामी कसैलाई पनि छैन बिस वर्ष अघि र आजको जनताको जीवनस्तरमा आएको परिवर्तनलाई बिर्साउन खोजिँदैछ सुशासनमा समस्याले यो अवस्था सिर्जना भयो सुशासनको प्रत्याभूति गर्दै लोकतन्त्रको सुदृढीकरणका लागि सिङ्गो संसद एक ठाउँमा उभिनेछ भन्ने मेरो विश्वास सुदृढ हुँदै गएको छ हाम्रो सार्वजनिक बहसको स्तर खस्किँदैछ चौतर्फी अविश्वास खडा गर्ने र लोकतान्त्रिक संस्था विरुद्ध मोहभङ्ग पैदा गर्ने प्रयासहरू भइरहेका देखिन्छन् संसदसँगै पनि कहिलेकाहीँ मेरो गुनासो रहने गरेको छ भर्खरको मेरो भारत भ्रमणमा वर्षौँदेखि रोकिएको नेपाल भारत पारवाहान सन्धि संशोधनसहित नवीकरण गरियो भारत र तेस्रो विश्वसम्म विद्युत निर्यातका लागि ऐतिहासिक ब्रेक थ्रु भयो तर हामीले यति ठुला उपलब्धिहरूलाई छाडेर रा मुर्गा राङ्गो कि भैँसी भन्ने विवादमा संसदको लामो समय लियौँ यस्ता घटनाबाट जनतामा पर्ने प्रभावबारे यो सम्मानित सदन गम्भीर हुनेछ भन्ने म विश्वास व्यक्त गर्न चाहन्छु सामान्य सभामुख महोदय सामाजिक न्याय सुशासन र समृद्धिलाई सरकारले सर्वोपरि लक्ष्यको रूपमा लिएको छ संस्थागत तथा प्रक्रियागत सुधारका का कार्य सरकारको उच्च प्राथमिकतामा छन् समावेशी सङ्घीय लोकतान्त्रिक शासन व्यवस्थाको सुदृढीकरण अर्थतन्त्रको पुनरुत्थान र सबलीकरण सार्वजनिक सेवा प्रवाहमा सुधार र सरलीकरण नागरिक मैत्री प्रशासनको स्थापना भ्रष्टाचार नियन्त्रण र रा राज्यको सबै तहमा सुशासनको प्रवर्धनमा सरकार निरन्तर सक्रिय रहेको छ र निरन्तर सक्रिय रहनेछ विकास निर्माणमा तीव्रता शान्ति प्रक्रियाको तार्किक निरूपण सामाजिक न्यायको प्रत्याभूति स्वतन्त्र र सन्तुलित पराष्ट्र नीतिको अवलम्बनबाट राष्ट्रिय हितको अधिकतम रक्षाको लागि सरकारको प्रतिबद्धता म फेरि यो सम्मानित सदन समक्ष दोहोऱ्याउन चाहन्छु सरकारलाई निरन्तर साथ र सहयोगका लागि आम जनसमुदाय प्रशासन यन्त्र संसद गठबन्धनका सहयात्री सञ्चार जगत मित्र राष्ट्रहरू सबै राजनीतिक दलहरूप्रति म आभार प्रकट गर्दै भविष्यमा पनि यसको निरन्तरताको अपेक्षा गर्दछु आउँदा दिनमा यो सम्मानित सदनमा राष्ट्रको आर्थिक र रा सामाजिक जीवनका अझ धेरै उत्साहजनक र सुखद सूचकाङ्क रूप पेश गर्ने प्रतिबद्धता पनि म जनाउन चाहन्छु सामान्य सभामुख महोदय मैले थोरै समीक्षात्मक यति टिप्पणी राखिसकेपछि म अब सिधै बजेटबारे उठेका केही ठोस प्रश्नको ठोस उत्तरतिर जान चाहन्छु पहिलो र अलि सैद्धान्तिक र रा राजनीतिक महत्त्वको विषयमा यो सम्मानित सदनको ध्यान आकर्षण गर्न चाहन्छु मैले पहिले पनि साङ्केतिक रूपमा भनेको छु हाम्रो नीति कार्यक्रम सरकारको नीति कार्यक्रम घोषणा गर्ने प्रक्रिया परम्परा र त्यसलाई पारित गर्ने हाम्रो प्रणाली र लगत्तै बजेट वक्तव्य पाठ गर्ने र त्यसलाई पारित गर्ने प्रक्रिया र प्रणाली हाम्रो परम्परागत छ यसले मान्ने सदस्यहरूको लोकतान्त्रिक अधिकार र नीति कार्यक्रम सरकारको नीति कार्यक्रम बनाउने कुरा र बजेट निर्माणको कुरामा जुन सक्रियता र योगदान संस्थागत हुनुपर्ने हो त्यस्तो हुने गरेको छैन मैले पहिला पनि भनेको छु यो प्रक्रियालाई हामीले यसैपटक बदल्ने सोच त बनायौँ यसैपटक नीति कार्यक्रम र बजेटको बिचको अवधि बढाउने नीति कार्यक्रमको विषयमा सदनमा छलफल गरेपछि सांसदहरूले प्रस्तुत गरेका विषय समेतलाई समावेश गरेर त्यसलाई परिमार्जित गरेर टुङ्ग्याउने त्यसै गरिकन नीति कार्यक्रमले अङ्गीकार गरेको विषयलाई आधार बनाएर बजेट निर्माण गर्ने र त्यो बजेटमाथि पनि सबै मान्ने सदस्यहरू निर्वाचितदेखि समानुपातिक राष्ट्रिय सभाका सबैको पनि योगदानबाट त्यसलाई पनि संशोधन र परिमार्जन गर्ने र त्यसलाई एउटा नयाँ निष्कर्षमा पुर्याउने जमरको हामीले नगरेको होइन तर यो पटक हामीलाई समयको साह्रै ठुलो दबाब रह्यो हामीले त्यसो गर्न सकेनौँ म त्यसकारण नीति कार्यक्रम र बजेटका सन्दर्भमा यो सम्मानित सदन समक्ष र रा सबै राजनीतिक दल र रा नेताहरूलाई राष्ट्रिय सभाका मान्य सदस्यहरूलाई पनि र सम्पूर्ण बुद्धिजीवी नागरिक समाज र आम जनतासँग पनि म एउटा अपिल गर्न चाहन्छु बजेट निर्माण प्रणालीमा सुधारका सम्बन्धमा सम्मानित यस सदनमा मान्य सदस्यहरूबाट जिम्मेवारीपूर्वक सजा सुझावहरू प्रस्तुत भएका छन् बजेट निर्माण प्रणालीमा सुधार ल्याउनकै लागि आर्थिक वर्ष दुई हजार असी एकासीको बजेट वक्तव्यको बुँदा नम्बर उन्तिसमा आगामी वर्षदेखि मन्त्रालयगत बजेट सीमा निर्धारण भए पश्चात फागुन मशान्तभित्र विनियोजन विधेयकका सिद्धान्त र प्राथमिकता सङ्घीय संसदमा पेस गर्ने व्यवस्था मिलाइनेछ यसबाट यसबाट विनियोजन विधेयकका सिद्धान्त र प्राथमिकता उप पर्याप्त छलफल गरी मान्य स सदस्यहरूबाट प्राप्त मार्गदर्शन र सुझावका आधारमा यथार्थ पटपरक बजेट तर्जुमा गर्न सघाउ पुग्ने विश्वास लिएको छ भन्ने विषय प्रस्तुत गरेको छु बजेट निर्माण मा सांसदको कुनै पनि भूमिका नभएको आजसम्मको बजेट निर्माण गर्ने प्रणालीलाई परिवर्तन गर्दै आगामी वर्षदेखि बजेट निर्माण गर्ने कार्यमा प्रतिनिधि सभाका प्रत्यक्ष निर्वाचित सांसदको संयोजकत्वमा सम्बन्धित क्षेत्रका अन्य सांसदहरू समानुपातिक समेत राष्ट्रिय सभाका पनि सांसदहरू समेतको अनुसार बजेट निर्माण गर्ने परिपाटी सुरु गर्ने सम्बन्धमा सम्मानित सदनमा प्रतिबद्धता व्यक्त गर्दछु र यसमा सबैको सहयोगको निम्ति म हार्दिक अपिल र अनुरोध पनि गर्न चाहन्छु यसले हाम्रो असफल भइसकेको विकास प्रक्रियालाई नीति कार्यक्रम र बजेट निर्माण प्रक्रियालाई सुधार गर्नेछ र त्यसले देशलाई नयाँ गति दिनेछ भन्ने म विश्वास पनि व्यक्त गर्न चाहन्छु संविधानमा व्यवस्था भएका मौलिक हकको संरक्षण र कार्यान्वयन गर्नु राज्यको प्रमुख दायित्व हो नागरिकले प्रत्यक्ष महसुस गर्ने गरी संविधानमा उल्लेखित मौलिक हकको कार्यान्वयन गर्न सरकार सदैव अग्रसर छ यसका लागि आवश्यक कानुनहरूको तर्जुमा गरिनु मनबाट एउटा जुन आशा आशा टुटेको थियो त्यो पढाएको छ कि न्यायलाई पक्ष ढिला भए पनि हामीले न्याय पाऊ सर्वोच्च अदालतले हामीलाई न्याय दियो यति मात्र होइन सबैजना हाम्रो साथीभाइ दाजुभाइ दिदीबहिनीहरूलाई कृतज्ञता व्यक्त गर्दै आमा